यो एक्लै बोल्नुपर्ने रहेछ यस्तो प्रकारको प्रोग्राममा म यो मेरो पहिलोचोटि हो। सबै यो हेरेर बसिरहनुभएका सबैप्रति रक्ष राई दाजु सेवारो धेरै पछि दर्शन पाएँ। नमस्कार मेरो तपाईप्रति। समीर सर नमस्ते। अब यो तपाईँ बिचमा अलिक राम्ररी यो सुरुमा अलिक मजाले यो विषयमा तपाईँले पनि अब दाइले सबै जान्दछ भन्ने सोच्नुभयो होला। म त्यस्तो अलिक गुफाभित्रकै जस्तो मेरो अवस्था रह्यो। अहिले पो मैले बुझेँ यो त मैले यसरी अब तपाईँहरूलाई आफ्नो रचनाहरू सुनाउनु पर्ने रहेछ, आफ्नो कुराहरू गर्नुपर्ने रहेछ। मैले अरूको त हेरेको थिएँ, दार्जिलिङबाट पनि अरू साथीहरूले यसरी गर्नुभएको मैले हेरेको थिएँ। तर यो नेपालमा मैले अरू प्रकारले चाहिँ गरेको थिएँ। ल ठिक छ। यो च्यानल हेरेर अहिले मसँग साथ दिइरहनुभएका सबैप्रति फेरि पनि मेरो चाहिँ नि अभिवादन छ। अब म सायद सबभन्दा सुरुमा मैले तपाईहरुलाई म सुरुमा कविता सुनाएरै गर्नेछु। कि म आफ्नो बारे आफैले बोल्दाखेरि मलाई अलि त्यस्तो बानी छैन, अप्ठ्यारो हुन्छ। त्यसकारण म सबभन्दा सुरुमा म तपाईहरुलाई आफ्नो कविता नै सुनाउँछु। सबभन्दा पहिले म तपाईहरुलाई एउटा यो मेरो अलि पुरानै कविता हो। मेरो जन्म गाउँ चाहिँ नेपालको पूर्वी पहाड भोजपुर भन्ने जिल्लामा पर्छ। र म गाउँबाट काठमाडौँ आएको पनि धेरै वर्ष भइसक्यो। अनि मैले निकै वर्ष अघि नै यो मैले लेखेको कविता तपाईलाई सुनाउँदैछु। मैले सुनाउने कविताको शीर्षक गाउँ र आमा। मैले आमालाई, आफ्नो आमालाई गाउँमा, अहिले पनि मेरो आमा गाउँमै हुनुहुन्छ। मैले आमा र आफ्नो गाउँलाई सम्झिएर लेखेको यो छोटो कविता पहिले सुरुमा सुनाउनेछु। सहरबाट पारी आमा जस्तै देखिन्छ गाउँ, केश राशि जस्तै जङ्गल र तुसारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी, गाविस भवन, आमाको नाकमा टल्किरहेको फुली बुलाकी, दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्छा र खोलीहरू, कुलकुल बगिरहेको पानी आमाको पसिना, उडिरहेका चराका बथानहरू, आमाको मुस्कान, लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फूलहरू, त्यो आमाको सपना हो, बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ, काममा व्यस्त मानिसहरू, आमाको विशाल मन, भुइँको हिरो छ अलिकति, चिन्ता छ आमालाई परदेश गएका सन्तान, घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्कनेछन्। थकाइ मेटियो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै, साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका, अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ। थ्याङ्क यू भेरी मच। मैले सुरुमा तपाईहरुलाई अब मेरो कविता, एउटा कविता सुनाएँ।
म मेरो आफ्नो बारेमा पनि केही कुराहरू राख्दै जान्छु। अब मैले सायद यहाँ धेरै मलाई जसले हेरिरहनु भएको छ र यहाँ कमेन्ट गर्नुहुनेछ, उहाँहरूलाई मैले अब नजिकबाट नचिनेको पनि हुन सकुँला। यद्यपि अब त्यस क्षेत्रका अब अग्रज आदरणीय साहित्यकारहरू, कलाकारहरू को सम्झना मसँग अब छ। कतिपय चिन्छु, म उहाँहरूसँग भेटघाट गरेको छु। मेरा समकालीन मित्रहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ। पहिले म तपाईँहरूलाई म दार्जिलिङ पहिलोचोटि गएको म अनुभव सुनाउँछु। धेरै अगाडिको कुरा हो। आजभन्दा झन्डै 30, 32, 33 वर्ष अगाडि, 35 वर्षै, लगभग 35 वर्ष अगाडि म पहिलोचोटि दार्जिलिङ गएको थिएँ। 18, 19, 20, 22 वर्षको उमेरमा होला। पहिलोचोटि दार्जिलिङ म जाँदा मैले अब पहिले त दार्जिलिङ देखाएको थिइनँ, तर म भित्र चाहिँ नि दार्जिलिङ मैले त्यहाँको लिट्रेचर पढेर बनाएको म भित्र एउटा इमेज थियो दार्जिलिङको। मैले त्यति बेला पढेको भनेको त्यो एकदम युवा उमेरमा मैले धेरै कहाँ पढौँला र थोरै पढेको थिएँ। तर अब पिटर जे कार्थक दाई भर्खरै उहाँ स्वर्गीय हुनुभयो। उहाँको त्यो प्रत्येक ठाउँ, प्रत्येक मान्छे, त्योभन्दा अगाडि पनि ममा एउटा सामान्य कोविद, सुभाष उपन्यासहरू पढेर बनेको एउटा एक किसिमको इमेज थियो। त्यसपछि पिटर जे कार्थक दाईको उपन्यासले एउटा इमेज मलाई म भित्र बनाइदिएको थियो। त्यो बोकेर म गएको थिएँ। अनि अब गीतहरूले पनि त्यो एउटा मान्छेलाई एउटा इमेज बनाउन मद्दत गर्छ। त्यताको गीतहरू, चियाबारीको गीतहरू, दार्जिलिङको गीतहरू सुनेर पनि यस्तो होला दार्जिलिङ, त्यो लिएर म गएको थिएँ। त्योभन्दा अझ सुन्दर मैले त्यहाँ चाहिँ गएर पाएँ। सबैभन्दा त्यति बेला मलाई अनौठो लागेको कुरा चाहिँ के थियो भने, अब पहाड त म स्वयं आफै पहाडको मान्छे हुनाले मलाई त्यो भएन, तर एकदमै त्यो क्लिन एउटा कुरा, असाध्यै सफा। अनि जताततै हरेक पछि त्यो यस्तो ओह्रालो भिरालो ठाउँहरूमा पनि कस्तो चिटिक्कको सुन्दर घरहरू थियो। अनि त्यो घरको सबैतिर फुलै फुल, एकदम बगैँचा, गार्डन। अनि त्यो चाहिँ एकदम कस्तो त्यसले एक किसिमको कहाँ पुगे, कस्तो राम्रो ठाउँमा पुगेको जस्तो अनुभव मैले चाहिँ नि भित्रैबाट एउटा त्यस्तो फिल भएको थियो। गुम्बाहरू, धुपीको रुखहरूले, अनि त्यो ट्रेनले त्यो अनि मैले त्यो पिटर जे कार्थक दाईको चाहिँ उपन्यासले जुन बनाएको इमेजसँग त्यसको तादात्म्यता मैले एकदम पाएँ जस्तो अनुभव गरेँ। त्यसको चरित्रहरू, क्यारेक्टरहरू यतै होलान्, यतै कुदेका थिए होलान् भन्ने त्यस्तो चाहिँ एउटा मजा लिएर चाहिँ नि म त्यहाँ घुमेको थिएँ पहिलोचोटि जाँदा। तर मेरो पहिलोचोटि जाँदाखेरि म सोनादा भन्ने ठाउँमा एक रात मात्रै बसेँ र भोलिपल्ट फर्किहालेँ। एकदम अल्लारे उमेरमा गएको, त्यस्तो ठुलो मेरो थिएन। दोस्रोचोटि फेरि लगत्तै 1-2 वर्ष पछाडि चाहिँ मैले मेरो बुक निस्किएपछि, कविता सङ्ग्रह र एउटा नाटकको बुक निस्किएपछि आइबी सरलाई, इन्द्रबहादुर राई सरलाई भेट्ने इच्छा जाग्यो। उहाँको अब फेरि उहाँको पनि लिट्रेचरहरू मैले पढ्न थालेँ। त्यसपछि म आइबी सरलाई भेट्न गएको थिएँ। अनि त्यो घर पत्ता लगाउन पनि धेरै त्यस्तो समस्या परेन बजारमा। अनि खोज्दै गयो। मसँग अल्लारे अरू 2जना साथीहरू पनि थिए, त्यो म्याच्योर्ड त थिएनौँ हामी। अनि त्यो घरमा, त्यो बजारको घरमा छतमा बोलाउनु भयो, छतमै बसिरहनु भएको थियो।
त्यहाँ अनि आइबी सरसँग केही समय गफ गरियो लेखनका बारेमा। के उहाँको कुराहरू, उहाँले एकदमै अब दार्शनिक टाइपको एउटा चिन्तक मान्छे, उहाँले अब धारा प्रवाह दिने। अब त्यसमाथि हामी ठिटाहरूलाई देखेपछि त झन् उहाँले हाम्रो कुरा सुन्ने भन्दा उहाँले आफ्नो कुरा अनुभवहरू सेयर गर्ने कुरा भयो। तर मलाई त्यति बेला यस्तो त्यो मलाई आफूलाई फिल भएको कुरा के भने उहाँले भन्नुभएको कुराहरू मैले वास्तवमा बुझिनँ। अनि त्यसले चाहिँ मलाई एकदमै चाहिँ तपाईँको म फर्केर आइसकेपछि मलाई एकदम पीडा दियो, धेरै पछिसम्म मलाई पीडा दियो। मैले किन बुझिनँ? उहाँको भाषा मैले बुझिनँ। उहाँको राइटिङ पनि कठिनै लाग्थ्यो त्यति बेला। त किन मैले बुझिनँ भनेर मैले पछि मात्रै मैले त्यो फिल गरेँ कि मेरो त्यो अध्ययनको कमी र मेरो त्यो चाहिँ एउटा उमेरको अपरिपक्वता, ज्ञानको सीमितताको कारणले पनि चाहिँ तपाईँको ठुला मानिसहरूको कुरा, सामान्य कुरालाई पनि बुझ्न गाह्रो हुँदो रहेछ। पछि चाहिँ मैले उहाँको कुराहरू बुझ्न थालेँ। त मलाई यो साहित्य पनि अब त्यस्तै लाग्छ। हामीले लेख्ने कविताहरू, हाम्रो लिट्रेचरहरू पनि बुझ्ने पाठकहरूको लेयरहरू हुन्छ, सबै एकैचोटि बुझिन्छ भन्ने मलाई लाग्दैन। त्यसको पनि तह हुन्छ। त्यस्तै म पनि एउटा तल्लो तहमा त्यति बेला थिएछु भन्ने मलाई अनुभव हुन्छ। त्यसपछि चाहिँ म धेरै वर्षपछि सायद, अब यो मेरो मितिहरू ठ्याक्कै सम्झिने चाहिँ मेरो क्षमता छैन, अलिक कमजोर छ मेरो। पछि म फेरि गएँ। पछि चाहिँ हाम्रो मनोज बोगटी, राजा पुन्यानीजीहरूसँग त्यहाँ भेट्दाखेरि हाम्रो बोलाउनु भएको थियो, त्यो लाइब्रेरीको कार्यक्रममा बोलाउनु भएको थियो। त्यहाँ त्यति बेला चाहिँ म अब कविकै रूपमा गएको थिएँ। हामी यताबाट श्रोता उहाँ हामी गएका थियौँ। अनि त्यसपछि एउटा ठुलो फेरि त्यहाँ हाम्रो अमित सुन्दासजीहरूसँग भेट भयो। यसरी त्यहाँको दार्जिलिङसँगको चाहिँ मेरो त्यस्तो चाहिँ नै छ। अनि सिक्किम पनि म 2 चोटि मात्रै गएको छु। एकचोटि त्यस्तै अल्लारे टाइपले घुम्नलाई युवा हुँदा, एकचोटि चाहिँ नाम्चीमा गएको छु। त्यो एउटा प्रोग्राम जस्तो थियो। त्यो प्रोग्राममा अब अरू त्यो साङ्गीतिक कार्यक्रम थियो। त्यो साङ्गीतिक कार्यक्रम अरू सिङ्गरहरू चाहिँ नै गाउन जानुभएको थियो। अब म चाहिँ खालि जस्तो पछि लागेर, छेउ लागेर त्यति घुम्न गएको थिएँ। तर त्यो त्यहाँ मेरो अब छोटो त्यस्तो गहिरो गएर उठबस नभए पनि त्यहाँको लिट्रेचरहरूबाट म चाहिँ नि मैले धेरै कुराहरू लिएको छु। त्यताको लिट्रेचरबाट सोनामदन्ने त्यहाँ ठुला स्रष्टाहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। अब मेरो अनुभव त्यस्तै छ। अब कला, साहित्य, सङ्गीत, खास गरी यो आधुनिक कला, साहित्य, सङ्गीतको चाहिँ नि त्यो जग आधारभूमि नेपाली कला, साहित्य, सङ्गीतको चाहिँ नि आधारभूमि नै हो। लैनसिंह बाङदेल, अमर गुरुङ सबै त्यहीँबाट यहाँ नेपालमा चाहिँ अब मोडर्न लिट्रेचर, आर्टको चाहिँ यहाँ प्रभाव परेर यहाँ देश बस्या हो भन्ने मलाई लाग्छ। अब यस्ता कुरा भए म अब फेरि तपाईँहरूलाई एउटा कविता सुनाउँछु। एउटा कविता तपाईँहरूले सायद कवितै सुन्नु मन पराउनुहुन्छ होला। मेरो कुरा त्यति राम्रो हुँदैन, राम्रो स्पिकर होइन, किनभने चाहिँ नि हजुर म कविता नै यहाँलाई सुनाउँ एउटा। यो कविताको शीर्षक रहेको छ पदयात्रा। कविता यस प्रकार छ। उकालो ओह्रालो घुम्ती पच्याङ खोज
जङ्गल, भिर, खोला, फेरि उकालो, फेरि ओह्रालो, फेरि अर्को पहाड। उफ, सक्दिनँ म हिँड्न। तिमीलाई पछ्याउँदा पछ्याउँदै पैतलाबाट यसरी रगत बगेको पत्तै पाइनछु मैले। काँडा बिजेछ, कैँडा लागेछ, दमको परेछ। अहिले यतिखेर यस्तो अप्ठ्यारोमा आइपुगेपछि पो थाहा भयो मलाई कि यो यात्रा मात्र तिम्रो हो। म त खै कुन मोहले तानिएछु त्यसै, बतासले बादल ताने झैँ, तारा खस्ता उज्यालो तानिए झैँ। ए सुन त, तिम्रो कुमबाट छिरेको घामको किरणले यहाँ मेरो आँखाको बाटो छेक्यो र पहिलो पल्ट थाहा पाएँ मैले, सहयात्रा भ्रम हो, मानिसको जीवन एक्लो छ। त्यसैले बिन्ती छ मेरो, त्यहाँ त्यसरी नपर्ख मलाई। मलाई यतिकै यहीँ छोडेर जाऊ तिमी। तिम्रो बाँकी कथा कुनै दिन मेघ झैँ गर्जिएला, म त्यो सुनुला। वा आकाशमा झिलिक्क चम्किएला, म त्यो हेरुँला। कि तिम्रो जिउमा अल्झेको कुरो कतै झरेर उम्रेपछि फेरि यो यात्रामा आऊ, उसको गोडामा अल्झेर त्यसले सुनाउला। कि त्यो रुख जसको काखमा तिमी भरै बास बस्नेछौ, त्यसको फल खाएर उडेको चराले अर्को रुखमा बिस्टाउला। उम्रेला त्यो फेरि र त्यसले प्रत्येक याममा ऋतु गीत झैँ गाउला। खै कहाँ हो कहाँ पुगुला भनेर हात समाएको थिएँ तिम्रो। यो बीच बाटोमा आइपुगेपछि पो अचानक थाहा पाएँ मैले कि कसैको हात कमजोरले मात्र समाउँछ। लौ, मैले त फर्किने बाटो नै भुलेछु। अब म जसो तसो बामे सर्दै ऊ त्यो गाउँमा पुग्छु। पानी माग्छु, गुन्द्री माग्छु सुस्ताउन र फरफराइरहेको त्यो लुङदर हेर्दै निदाउँछु। पछि ला भएका ताराहरूलाई भन्नेछु कि एउटा मानिस कुनै पनि पुग्नेछ त्यहाँ। तर म अस्ताउनै लागेको जुनलाई पिठ्यौमा बोकेर सिताम्मे झुलिरहेको गहुँबारीको बिचै बीच गइसकेको हुनेछु। सायद मलाई त्यो गाउँको कुनै दुब्लो कुकुरले पछ्याउनेछ निकै परसम्म, जसरी तिमीलाई पछ्याएको थिएँ मैले। धन्यवाद।